हेलो अनि नमस्ते सबैजनालाई, दिस इज फुर्वा अन योर स्किन अगेन. टुडे आइ एम गोइङ टु टेल यु माई वर्कआउट जर्नी, माई वर्कआउट रुटिन, एभ्रिथिङ. होइन यति इङ्ग्लिस भएपछि त सकिगयो नि, अब नेपालीमा झरौँ. सो गाइस, आजको भिडियोमा चाहिँ म मेरो वर्कआउटको जर्नी, वर्कआउटको रुटिन, वर्कआउट मैले कसरी स्टार्ट गरेँ, कहाँबाट स्टार्ट गरेँ, किन स्टार्ट गरेँ, होइन, अन्त मैले वर्कआउटमा के फलो गरेँ, के फलो गरिनँ, त्यो सब भन्नु गइरहेको छु है. अन्त फर्स्ट कुरा गर्नुपर्दा चाहिँ हाउ आई स्टार्ट, होइन, मैले कसरी स्टार्ट गरेँ, त्यही भन्छ होइन इङ्ग्लिसमा, त्यही होइन, त्यही होला. मैले कसरी स्टार्ट गरेँ भन्दा चाहिँ अब स्टार्ट त हुन त त्यतिकै रेला रेलामै भएको हो है. मैले अब पहिल्यैदेखि सब भनिबस्थेँ नि त डेली, अब एक दिनदेखि चाहिँ म यस्तो जिम गर्छु कि एक दिनदेखि चाहिँ म यस्तो जिम गर्छु, एक दिनदेखि चाहिँ म यस्तो जिम गर्छु भनेर सबलाई भनेर अब त्यो डाइलग, त्यो जोक जोक जस्तो भइसकेको थियो क्या, त्यो सेन्टेन्स नै. अन्त सबले अब त्यो एक दिन चाहिँ कहिले आउने हो यस्तो टाइपले जोकै भएको थियो नि त, हामी कुरा गर्दै हाँस्थ्यो होइन. अन्त अब त्यही हो, खानु अब सबले सोचिरहेको होला अहिलेसम्म, होइन, अहिलेसम्म पनि सोचि नै रहेको होला सबले, ए गाजा तानेर भनेर कहाँ सोचिरहेको छ नि, होइन. त्यही हो, त्यस्तो कुराहरू खाएर एकदमै जिउ चाहिँ सुकेर चाहिँ गइसकेको होइन. त्यही भएर आब्बो चाहिँ हुँदैन, आब्बो चाहिँ जिम गर्नुपर्छ है भनेर चाहिँ मनदेखि सोचेर चाहिँ एक दिनदेखि चाहिँ मैले फर्स्टमा चाहिँ मैले एक हप्ता चाहिँ लेगको मात्रै गरेको थिएँ. मैले भिडियो, मेरोमा भिडियो पनि छ, एक हप्ताको चाहिँ मेरो लेगको मात्रै छ होइन, त्यहाँबाट स्टार्ट भएको है. अन्त स्टार्ट चाहिँ अब त्यसरी नै भएको, रेला रेलामै अब सबजनालाई भन्दा भन्दै भन्दा भन्दा अब सबलाई भनिसकेपछि त आफूलाई पनि गर्छु भनिसकेपछि त गर्नु त पऱ्यो नि त, मरदको बच्चा अन्त भन्ने सोचले चाहिँ स्टार्ट हानिदिएको है. त्यहाँबाट सेकेन्ड कुरा गर्नुपर्दाखेरि मैले के के खाएँ होइन. अब हुनु त अब खानासाना त अब त्यो त जे पाएँ त्यही म त खाइदिइहाल्ने हो बाङबुङ होइन, अब होटेलमा जे पनि पाकिहाल्छ, बेसी जस्तो त मासु नै पाकिरहेको हुन्छ होइन, खाना त जे पनि खाइहाल्ने हो. तर अब प्री वर्कआउटको लागि चाहिँ के खाने, प्रोटिनको उयसमा आधारमा चाहिँ के खाने, अब त्यो पाउडर सोडर किनेर त खान सक्ने होइन, पैसा छैन हो. अन्त त्यसको लागि चाहिँ टक्कै बिहान अब टक्कै ब्रेकफास्ट सकेर चाहिँ किचनको कामसाम सब सफा गरिसकेर हुन्छ, सुरु हुन्छ मेरो पर्सनल. सबैभन्दा पहिला त टक्कै एउटा पोचेक, अम्लेट, जे भए पनि बनाउने हो होइन, डेली हुँदैन त्यो पनि, अब कोही बेला ओट्स हुन्छ, कोही बेला चाना, कोही बेला के, मैले ब्लगतिर पनि देखाइरहेको हो. अन्त टक्कै पोचेक बनायो, दुईवटा ब्रेड सेक्यो, टक्कै त्यसलाई स्यान्डविच बनायो, बसेर मजाले खायो. अन्त त्यो खाइसकेर एकछिन बस्यो, त्यहाँबाट टक्कै सबलाई, अब सबलाई पहिल्यैदेखि अब मैले ब्लगमा पनि देखाएकै है, दुध चाहिँ एनी टाइम हुन्छ, दुध र अन्डा फिट्यो, त्यहाँबाट दुध र अन्डा खाँदै वर्कआउट गऱ्यो, कोही बेला चेस्टको, कोही बेला आर्म्सको, कोही बेला ट्राइसेप्स, कोही बेला ब्याक, कोही बेला सिक्स प्याक्स, कोही बेला लेग, त्यसरी नै वर्कआउट गऱ्यो होइन. अन्त त्यहाँबाट थर्ड पोइन्टको कुरा गर्दा, अब तेस्रोमा कुरा गर्दाखेरि अब वर्कआउट गर्दाखेरि कस्तो फिल भयो भन्ने राखिदिउँ है हामी तेस्रो नम्बरमा चाहिँ. वर्कआउट गर्दाखेरि अब फिल त फर्स्टको एक हप्ता त लास्टै गाह्रो भएको थियो है, अब यतै दुख्ने उतै दुख्ने, जिउ दुखेर हो खाप दिएको जस्तो भएर यति साह्रो पर्ने नि, ओभरै साह्रो पर्ने नि, अब गर्नु पनि मैले अब एक महिना चाहिँ मैले खत्रै गरिदिएको हो गर्नु चाहिँ होइन. अब त्यहाँदेखि उता चाहिँ एक दिन बिराउँदै दुई दिन बिराउँदै हल्का गर्छु होइन, गर्दैछु. अन्त त्यो एक महिनाको खत्रै गर्दा चाहिँ फर्स्टको एक हप्ता चाहिँ साह्रै परेको थियो होइन, जिउ सिउ दुखेर, खुट्टा दुखेर, फक्च्याक गर्दै हिँड्थेँ म, यहाँ सबले हेर्थ्यो है. अन्त टिभी निस्किन्छ बेसी नगर भन्ने कुरा पनि गर्थ्यो, सिगरेटहरू तनाइन्थ्यो होइन हल्का हल्का, अहिले पनि तनाइन्छ अब. अन्त त्यस्तो हुन्थ्यो, अब एक हप्ता चाहिँ लास्टै गाह्रो पऱ्यो, त्यहाँदेखि चाहिँ अब नर्मलै लाग्थ्यो होइन, मजा आउँथ्यो, एकदम जिउहरू पनि फिट एन्ड फाइन रहेको जस्तो फिल हुन्थ्यो, त्यहाँदेखि हेर्दा चाहिँ अब होइन त्यस्तो हुन्थ्यो. अन्त टक्कै अब वर्कआउट गर्नु बित्तिकै नुहाउनु हुँदैन, वर्कआउट गर्नुभन्दा वर्कआउट गरिसकेर चाहिँ टक्कै 10 मिनट 15 मिनट चाहिँ यताउता पानीसानी खाँदै हिँड्नुपर्छ होइन, स्ट्रेचिङहरू गर्नु पऱ्यो, जिउ सिउ तन्काउनु पऱ्यो, फुल्लाउनु पऱ्यो वर्कआउट गरिसकेर होइन. अन्त 15 मिनट बादमा जिउ पनि सेलाउँछ, त्यहाँबाट चाहिँ गएर नुहाउनु चाहिँ पऱ्यो, फेरि वर्कआउट गरेर पसिना पसिना हुन्छ होइन, नुहाएन भने फेरि गर्नु नि त के हो प्रब्लम.
त्यहाँबाट चार नम्बर अनि लास्ट कुरा गरौँ है, के चाहिँ मैले खाइनँ भन्ने कुरामा, के चाहिँ खाइनँ अथवा के नखाने। अब के नखाने त्यो त अब जिम गर्ने इच्छुकहरूलाई, त्यो जिम गर्ने अब चाहना भएको मान्छेहरूलाई त्यो त थाहा भइहाल्ने कुरा हो होइन। जिम गर्दा अब के खानु हुँदैन भन्ने त सबलाई नर्मली अब थाहा भएकै कुरा हो। तर मैले के खाइनँ भन्दा चाहिँ अब मैले सबै खाइदिएँ खानु त होइन, बोसो सोसो तेलसेल भएको कुरा त मलाई त बालै लाग्थेन नि त, घाप्ला गुलो खाइदिइहाल्नु नि त होइन। अन्त अब तर त्यसलाई पचाउनुको लागि मैले मेहनत पनि गरेको हो नगरेको होइन, राम्रोसँग पच्यो पच्दैन त्यो मलाई थाहा भएन होइन। मेन कुरा चाहिँ अब मेरो लागि चाहिँ एउटा अचिभमेन्ट जस्तो पनि हुन्छ त्यो चाहिँ, मैले किनकि चाहेर पनि गर्नु सकेको थिइनँ अथवा छोड्नु सकेको थिइनँ होइन त्यसलाई, तर अहिलेको लागि चाहिँ अहिले चाहिँ अब अहिलेको लागि होइन, अहिले चाहिँ मैले कम्प्लिटली त्यसलाई मैले छोडिसकेँ होइन। त्यो चाहिँ एकदम नराम्रो कुरा हो। अब मैले के को कुरा भन्न चाहिरहेको छु सबलाई थाहा पनि भइसक्यो होला होइन, मैले विटको बारेमा कुरा गर्दैछु, गाँजा होइन, एकदम नराम्रो कुरा हो। अहिले मलाई एकदम ठिक छ, अस्ति अस्ति चाहिँ एकदम गाह्रो पर्थ्यो, अहिले मलाई त्यस्तो गाह्रो परेको जस्तो मलाई लाग्दैन होइन, म त्यसलाई ध्यानै दिँदिनँ नि त किनकि त्यो चाहिँ एकदम राम्रो कुरा हो जस्तो लाग्छ। आफूले आफूलाई मैले राम्रो खतरै गरेँ है मैले यो चाहिँ भन्ने जस्तो मलाई लाग्छ क्या, किनकि मैले पहिल्यैदेखि चाहेर पनि गर्न सकेको थिइनँ त्यसलाई, आफूलाई छोड्नु सकेको थिइनँ नि त मैले। अब अहिलेको जेनेरेसनमा हेर्दाखेरि 80% केटाहरू 50% केटीहरू अब त्यसमा डुबेकै छ होइन, मैले देखेको नि त उनीहरूको आँखाले देखेको हो, अहिले पनि देखिरहनै रहेको हुन्छु कति होइन। त्यो चाहिँ तर एकदम नराम्रो कुरा हो म भन्न चाहन्छु होइन, त्यसलाई अरू तरिकाले गर्ने पनि छ होइन, तर अब त्यो जुन तरिकाले हामी गर्छौँ त्यो तरिकाले त हाम्रो शरीरमा त धुवा जान्छ नि त, त्यो धुवाले त राम्रो बनाउने होइन नि त, जेसुकैको धुवा होस् होइन, एकदम नराम्रो कुरा हो त्यसले चाहिँ एकदम जिउहरू सुकाइदिन्छ होइन। अन्त त्यही जिउ त्यसले नै जिउ सुकाएकै भएर नै मैले जिम स्टार्ट गरेँ खासमा, जिउ चाहिँ एकदमै सुकेर चाहिँ यत्रै भइसकेको थियो, फिलाहरू चाहिँ अहिले अलिक यत्रो भएको छ, अस्ति यत्रो थियो अहिले अर्को थप थियो, बेसी ठुलो भएको छैन, एक महिनामा ठिक नै हुन्छ र होइन, एक महिनाको सकेको हिजो अस्ति भर्खरै हो, त्यहाँबाट यता मैले लेखको राम्रोसँग गरेको पनि छैन, हिजो हो कि अस्तिको दिन एकछिन सेटअप गरेँ, त्यति नै हो होइन। त्यही हो गाइस मेरो वर्कआउटको जर्नी चाहिँ त्यस्तो थियो, अब अझै अगाडि बढ्दैछौँ, पछाडि गएर 2-3 महिना बादमा फेरि पनि अझै इम्प्रुभमेन्ट आयो भने राम्रो भयो भने फेरि पनि म यस्तै खालको जर्नीको भिडियो फेरि पनि बनाउनेछु होइन। त्यही हो अहिलेको लागि बाई, अब अर्को एउटा टपिक खोजेर फेरि आउँछु म होइन, यहाँ आउँछु कि सायद तल आउँछु मलाई थाहा छैन, यहाँनिर एकदम शान्तिमा बसेर मलाई खुल्ला ठाउँमा बसेर भिडियो बनाउनु मन परेर चाहिँ म यहाँ खुल्ला ठाउँमा आएको है। नर्मली म खुल्ला ठाउँमा भिडियो बनाउँदिनँ, मलाई एक्लै छु खुल्ला ठाउँमा एक्लै छु र छु र भिडियो बनाउनु पऱ्यो भने त्यतिकै पनि मलाई कस्तो सरम लागेको जस्तो टाइपको हुन्छ, म लास्टै इन्ट्रोभर्ट टाइपको मान्छे अन्त, त्यही भएर आज चाहिँ मलाई खुल्ला ठाउँमा बसेर भिडियो बनाउँछु भन्ने मलाई त्यतिकै सोचाएर चाहिँ म यहाँ आएर भिडियो बनाउँदैछु है। अन्त अब चाहिँ अहिलेको लागि चाहिँ बाई, अर्को भिडियोमा भेटौँ होला होइन। अन्त त्यही हो, लाइक गरिदिनु होला, सब्सक्राइब, सेयर, कमेन्ट सबै हालिदिनु होला होइन, तपाईँहरू पनि यही प्रकारले आफूले मनदेखि चाहनुपर्छ होइन, त्यहाँबाट स्टार्ट गर्नुपर्छ, जे पनि राम्रै हुँदै जान्छ है त, त्यति नै भन्छु अहिलेको लागि, बाई।